मैले धेरै कुरा राख्ने भन्दा पनि अब यो नामै युवा तथा खेलकुद मन्त्रालय छ र स्वाभाविक यो नामैले मन्त्रालयको नामले पनि युवा फोकस र खेलकुद फोकस यो मन्त्रालय हो भन्ने कुरा स्पष्ट पार्छ। तसर्थ यो प्रारम्भिक अवस्थामा मैले धेरै कुरा राख्ने भन्दा पनि मन्त्रालय सचिवज्यू सहसचिवज्यूहरू उपसचिवज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरूसँग र यस क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग र यस क्षेत्रका चाहिँ लामो यो क्षेत्रमा जीवनयापन गर्नुभएका अथवा बिताउनुभएका सम्पूर्ण खेलाडी खेल क्षेत्रका व्यक्तित्वहरूसँग म परामर्श गरेर के गर्दाखेरि राम्रो भन्दा राम्रो चाहिँ खेलकुद क्षेत्रमा काम हुन सक्छ, परिणाम निक्लन सक्छ र यो मन्त्रालयबाट चाहिँ राम्रो काम भयो भन्ने एउटा सन्देश जान सक्छ। म अहिले धेरै कुरा राख्ने भन्दा पनि सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूसँग छलफल गरेर परामर्श गरेर र यहाँका सम्पूर्ण अहिलेसम्मका चाहिँ अब पुराना नियमित कार्यक्रमहरू र अब बनाउनुपर्ने नयाँ कार्यक्रमको सन्दर्भहरूमा छलफल र परामर्श गरेर म अगाडि बढ्नेछु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com